ध्यान आकर्षण गराउन चाहन्छु। गोदावरी नगरपालिकाको गठन 2047 सालको स्थानीय निर्वाचन अघि मात्रै भएकोले यस पालिकासँग सीमित स्रोत साधन हुनु स्वाभाविक कुरा हो। सीमित स्रोत साधनका बावजुद पनि नगरको जीवनसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने सडक, खानेपानी, ढल, स्वास्थ्य र शिक्षा क्षेत्रमा गोदावरी नगरपालिकाले छोटो समयमै प्रशंसनीय काम गरेको छ। नगर प्रमुखको नेतृत्वमा सम्पन्न भएका यी सबै कामका लागि गोदावरी नगरपालिका परिवार नगरवासीहरूलाई बधाई दिन चाहन्छु। गोदावरी नगरपालिका मुलुकै एक नमुना नगरपालिकाको रूपमा स्थापित हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न सक्छु। अहिले स्थानीय तहको निर्वाचनको सङ्घारमा छ अहिलेको राष्ट्र। अबको निर्वाचनमा आफूलाई मत प्रयोग गरेर जनप्रतिनिधि चुनाव गर्दा विगतका 5 वर्षमा नगरभित्र भएका काम र नगरले उपलब्ध गरेका सेवा सुविधाहरू जनताको हितमा गरेका कामहरू नै जनप्रतिनिधि छनौटको मुख्य आधार हुने निश्चित छ। यसका साथै नगरवासीको सुख दुःखका साथ दिने विकासप्रेमी जनप्रतिनिधिहरू नागरिकको जन्मस्थलीमा हुने कुरा कसैले नकार्न सक्दैन। मैले पाएको जानकारी अनुसार गोदावरी नगरपालिकाले जनहितलाई मुख्य केन्द्रबिन्दुमा राखेर काम गरेको छ। नगरभित्र जनताका सुख सुविधाका लागि भौतिक पूर्वाधारहरूको निर्माणदेखि नगरवासीलाई उपलब्ध गराउनु पर्ने सुविधाहरू समयमै गुणस्तरीय रहने उपलब्ध गराउन नगरपालिका सक्दो पहल गरेको छ। नगरवासीलाई समस्या पर्दा समाधान गर्न गरी प्रतिमा उभिने जनप्रतिनिधिहरू धन्यवादका पात्र हुनुहुन्छ। चुनौती र अवसरका बीच उमलिएर नबसी चुनौतीलाई अवसर रूपमा लिएर 5 वर्षभित्र मात्रै घोषणा भएका नगरपालिकाभित्र नागरिकको दिनचर्या सजिलो बनाउने योजना कार्यान्वयन भएकोमा जानकारी पाउँदा म निकै हर्षित छु। भविष्यमा पनि जनताप्रति उत्तरदायी बन्दै पारदर्शिता गुणस्तरीयता काम गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दछु। कोरोना महामारीको सङ्क्रमण फैलिएको बेला आफू र आफ्नो परिवारको स्वास्थ्यको पुरै प्रवाह नगरी अग्र वर्षमा खटिएका यहाँका जनप्रतिनिधिको उच्च प्रशंसा गर्न चाहन्छु। एउटा राजनीतिक दलबाट निर्वाचित भएर आए पनि नेतृत्व पुगेपछि सबैलाई समेटेर अघि बढ्न सक्नु विकास निर्माण सेवा र प्रवाहमा तेरो मेरो नभनी सबैलाई बिना भेदभाव समान पहुँच स्थापित गर्न सक्नु कुशल नेतृत्वको गुण हो। यस सन्दर्भमा यस पालिका प्रमुख लगायतका पदाधिकारीहरूले उच्च सोचबुझसहित जनहितका कार्यमा सहभागी हुँदै जनहितका कार्य सहमतिमा अगाडि बढाएकोमा म खुसी छु। नगरपालिकाले गरेका विकासमूलक काम सेवा प्रवाहमा गरेको सुधार विषय नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषय हुन्। जनप्रतिनिधिले सवालका काम गर्ने मात्रै पुग्दैन, काममा पारदर्शिता गुणस्तरीयता जवाबदेहिता निश्चित गर्न अत्यन्तै आवश्यक छ। यसै गरी गरेका कामको जानकारी नागरिकसँग पुर्याउनु अत्यावश्यक छ। यसका लागि गोदावरी नगरपालिकाले गोदावरी नामको पत्रिका प्रकाशित गरेकोमा हार्दिक बधाई दिन चाहन्छु। अन्तमा गोदावरी नगरपालिकाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। हार्दिक धन्यवाद छ नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई। उहाँले विकास निर्माणका क्रममा सङ्घ, प्रदेश र स्थानीय तहले खेल्नुपर्ने भूमिका सँगसँगै गोदावरी नगरपालिकाका कार्यहरूप्रति प्रशंसा गर्नुभएको छ र आगामी दिनहरूमा राजनैतिक परिवर्तनहरू सँगसँगै सबै एक भएर अगाडि बढ्नुपर्ने कुरा सङ्केत गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अब हामी अन्त्यमा मायाको चिन्ह हस्तान्तरण र सभाध्यक्षद्वारा सभा समापनको मात्रै कार्यक्रम र तत्पश्चात हाम्रा तोकिएका नृत्यहरू र अन्य कार्यक्रमलाई हामी प्रमुख अतिथिको व्यवस्थापनका कार्यहरू सकिसके पछाडि गर्नेछौँ। यहाँहरूलाई धैर्यताको लागि अनुरोध गर्दै हामी मायाको चिन्ह हस्तान्तरणतर्फ जान चाहिरहेका छौँ।
म कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका मन्त्री पम्फा भुसालज्यूलाई मायाको चिन्ह ग्रहणका लागि अनुरोध गर्न चाहन्छु र नगर प्रमुखद्वारा उहाँलाई यो हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी मायाको चिन्ह हस्तान्तरण गर्न गइरहेका छौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय पम्फा भुसालज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्न गइरहेका छौँ नगरपालिकाको तर्फबाट। यसै गरी प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्ने बेला भएको छ। आदरणीय मेयर गजेन्द्र महर्जनज्यूलाई मायाको चिन्ह कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण गोदावरी नगरवासीको तर्फबाट जोरदार तालिका साथ उहाँलाई धन्यवाद दिनको लागि र मायाको चिन्ह ग्रहणार्थ हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र अब हाम्रो मेयर साहबले औपचारिक रूपमा कार्यक्रमको समापन गर्नुहुनेछ र तत्पश्चात हाम्रा केही नृत्य र अरू कार्यक्रमलाई पनि म जोड्नेछु। समय व्यवस्थापनको कारणले आदरणीय नगर प्रमुख गजेन्द्र महर्जनज्यूलाई आफ्नो मन्तव्यसहित औपचारिक कार्यक्रम सम्पूर्ण प्रमुख अतिथि विशिष्टहरूलाई धन्यवादका साथ सकिदिनु न अनुरोध गर्दै अरू कार्यक्रमका लागि प्रतीक्षामा रहन म अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद उद्घोषक नवराज सञ्जयज्यूलाई। गोदावरी नगरपालिकाको यो 6औं स्थापना दिवसको उपलक्ष्यमा गोदावरी नगरपालिकाको यो कार्यालय भवनको यस समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, यस कार्यक्रमका विशेष अतिथि ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री आदरणीय पम्फा भुसालज्यू, ललितपुर क्षेत्र नम्बर 1 का माननीय सांसद नवराज सिलवालज्यू, पूर्व अर्थमन्त्री उदय शमशेर राणाज्यू, बागमती प्रदेश संसद दलका नेता आदरणीय इन्द्रबहादुर बानियाज्यू, ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, मान्य प्रदेश सभाका मान्य चेतना सञ्जलज्यू, मान्य राजकाजी महर्जनज्यू, ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, गोदावरी नगरपालिकालाई माया गरेर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई सर्वप्रथम नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फ सम्माननीय प्रधानमन्त्रीलाई सम्पूर्ण महानुभावलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद पनि आज यस नगरपालिकाको कार्यपालिका भवनको समुद्घाटनको कार्यक्रमको लागि उहाँले जुन चाहिँ समय दिनुभयो त्यसको लागि नगरपालिकाको तर्फबाट म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा गोदावरी नगरपालिका कान्छो नगरपालिका 5 वर्ष अगाडि माथि स्थापना भएको यो नगरपालिकाले हामी निर्वाचित भएर आइसकेपछि हाम्रो जुन चाहिँ टिममा हामी नगर समिति नगर कार्यपालिकामा हामी जुन चाहिँ एकमतका साथ हामी अगाडि बढ्यौँ, जसले गर्दाखेरि यो नगरपालिकामा हामीले सोचेको भन्दा हामीले कल्पना गरेको भन्दा पनि बढी हामीले काम गर्न सफल भयौँ। तर सीमित स्रोत साधनको कारणले नगरपालिका यो उपत्यकाका पनि सबैभन्दा ठुलो नगरपालिका, अत्यन्तै दुर्गम गाविस हिजो जोडेर बनेको यो नगरपालिकामा भौतिक पूर्वाधारको समस्या अत्यन्तै अहिले पनि समस्या रहेको छ। म सम्माननीय प्रधानमन्त्री लगायत यहाँ मञ्चमा आसीन भएका मन्त्रीजीलाई म विनम्र एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हामीले यो नगरपालिकामा धेरै राम्रा कामहरू गर्यौँ, तर त्यो राम्रो कामलाई हामीले जस पाउन सकेन। एउटै मात्रै कारण के भन्दाखेरि यो जुन चाहिँ चापागाउँ 7 बाटोको जुन यो चाहिँ मुआब्जा व्यवहारको कारणले जुन चाहिँ 22 मिटरको सडकको ठेक्का भइसकेको ठाउँमा चाहिँ मुआब्जा र यो क्षतिपूर्ति नआउँदाखेरि यो जुन चाहिँ गल्लीको अवस्था अहिले पनि महसुस भएको छ, जसको कारणले हामीले जति पनि विकास निर्माण हामीले कार्यक्रम गऱ्यौँ तर त्यो कामलाई त्यो बाटोले जहिले पनि हामीले छोप्ने गर्थ्यो। आखिर नगरपालिकाले यो स्थानीय सरकारले गर्न नसक्ने यो बाटोको कारण जहिले पनि सङ्घीय सरकारले गर्न अब त्यसमा बजेटको अभाव हुने, त्यहाँ नपाउने, तर डोस जम्मै जहिले पनि यो स्थानीय सरकारले आउने भएको हुनाले सम्माननीय प्रधानमन्त्री लगायत यस क्षेत्रका माननीय मन्त्रीलाई म विशेष अनुरोध गर्न चाहन्छु। यो आर्थिक वर्षमा यो चाहिँ बाटो दुईटा बाटो यो चापागाउँ यो चाहिँ 7 बाटो, यो गोदावरी बाटोको चाहिँ जुन चाहिँ हरसिटी गोदावरी बाटोको जुन चाहिँ मुआब्जा क्षतिपूर्ति छ यथाशीघ्र म उपलब्ध गराइदिन म यस विनम्र यो समुद्घाटन यस समारोहमा हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमा हामीले यी समस्या त छन्, तर हामीले नगरपालिकामा हामी निर्वाचित भएर आइसक्यौँ। हामीले खानेपानीमा धेरै सुधार गऱ्यौँ। हिजो 40-50 लाख लिटर यो चाहिँ
खानेपानी यहाँ चाहिँ यो उत्पादन हुन्थ्यो भने अहिले हामीले 80 लाखको दरले 80 लाख लिटरको दरले हामीले चाहिँ केएल मार्फत उहाँहरूको डाटा मार्फत हामीले निकाल्न सफल भएका छौँ। स्वास्थ्यमा हामीले केही परिवर्तन गरेका छौँ। शिक्षामा हामीले चाहिँ अनुदान सहितको हामीले विभिन्न क्याम्पसहरू लगायत यहाँका शिक्षा क्षेत्रलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। भौतिक पूर्वाधार निर्माणको कुरामा हामीले इन्टरनल आफ्नो आन्तरिक नगरपालिका स्रोत साधनले आफ्नो चाहिँ यो 6 मिटर 8 मिटर 10 मिटरको बाटोलाई हामीले अगाडि बढाएका छौँ। र हामीले यसपालिमा यो 5 वर्षको अवधिमा मात्रै हामीले 5 वटादेखि 6 वटा वडाको कार्यालयको निर्माण भएको छ भने अहिले आज चाहिँ यो प्रशासनिक कार्यपालिकाको भवन अहिले चाहिँ आज समुद्घाटन भएको छ। म सम्माननीय प्रधानमन्त्रीले सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो विषम परिस्थितिमा पनि तपाईँले यो देशको नेतृत्व गरिरहनु भएको छ। यो अहिले स्थानीय निकायको निर्वाचन फेरि आउँदैछन्, त्यसकारण यसलाई पनि एउटा चाहिँ सबल नेतृत्व हिजो तपाईँले जुन गर्नुभएको थियो भोलिको दिनमा पनि त्यही सबल नेतृत्व सक्षम नेतृत्व पाउनेछन् भन्ने मैले आशा लिएका छु। र आज मैले यो गोदावरी नगरपालिका यो चाहिँ जिम्मेवारी सम्हाल्ने गर्दाखेरि मैले यहाँ हाम्रा ललितपुर महानगरपालिकाका आदरणीय चिरबाबु महर्जन पनि यहाँ हुनुहुन्छ। हामी दुवै बिचमा विकास निर्माणमा हामी कम्पिटिसनको रूपमा हामी अगाडि बढिरहेका छौँ। उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँले चाहिँ जुन चाहिँ यो ललितपुर महानगरपालिकाले देखाइराख्नु भएको छ भने मैले राष्ट्रिय रूपमा मात्रै यो क्षेत्रमा हामीले केही गर्न खोजिरहेका छौँ। त्यसकारण हाम्रो ललितपुर महानगरपालिकाले जुन काम अगाडि बढिरहेको छ चिरबाबु महर्जनको नेतृत्वमा गोदावरी नगरपालिकाले पनि मैले उहाँसँग सिकेर हामीले जुन यहाँ चाहिँ के विकास काममा अगाडि बढाएका छौँ। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू लगायत म सम्पूर्ण महानुभावलाई अनुरोध गर्न चाहन्छु, विकास निर्माण 5 वर्षमा केही हुनेवाला रहेनछ। हामीले धेरै गऱ्यौँ, हामी लाग्यौँ, तर आगामी दिनमा पनि हामीले केही समय हामीले थप्न सकेको खण्डमा केही समय हामीले काम गर्न सकेको खण्डमा मलाई लाग्छ 15-20 वर्षको अवधिमा यो गोदावरी नगरपालिका एउटा चाहिँ नगरवासीले आफ्नो चाहिँ नगरपालिकामा रहेको नगरपालिकामा बसेको आफ्नो चाहिँ क्षेत्रलाई चाहिँ एउटा गौरवान्वित बन्ने महसुस गर्ने खालको हामी नगरपालिका निर्माणको लागि अगाडि बढ्नेछौँ। र यो क्षेत्रगत रूपमा भूगोलको रूपमा चाहिँ भोलि बजेट बाँडफाँड हुँदाखेरि गोदावरी नगरपालिकाको यो भूगोललाई पनि आधार मानेर यो विकास निर्माणलाई चाहिँ यो बजेटलाई चाहिँ विनियोजन गरिदिनुको लागि पनि अनुरोध गर्दै यस्ता विकास निर्माण कार्यक्रमलाई नेपाल सरकारले हामीलाई अनुदान अथवा बजेटको व्यवस्थापन हामीले दिएको खण्डमा हामी धेरै यहाँ कामहरू गर्न सफल हुनेछौँ, सक्षम हुनेछौँ भन्ने पनि म यहाँलाई अनुरोध गर्दै पुनः एकचोटि यो गरिमामय यो आज उपस्थितिलाई म विशेष धन्यवाद दिँदै सम्मान व्यक्त गरी सम्पूर्ण नगरवासीहरूको तर्फबाट सम्पूर्ण जनता यहाँका नगर जनताको तर्फबाट आजको यो छैटौँ स्थापना दिवसको उपलक्ष्यमा म सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः एकचोटि आफ्नो व्यस्त समयका बावजुद पनि सम्माननीय प्रधानमन्त्रीले जुन हामीले समय दिनुभएको छ त्यसको लागि पनि मुरी धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यही समापन भएको जानकारी गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। हार्दिक धन्यवाद छ सभाध्यक्ष एवं नगर प्रमुख गजेन्द्र महर्जनज्यूलाई। अब मञ्चमा संयुक्त एउटा फोटो सेसनको लागि प्रधानमन्त्रीज्यू उभिनु रहनुहुनेछ र पत्रकारज्यूहरू एउटा फोटो सेसनको लागि अनुरोध भइआए अनुसार र हामीले अब कार्यक्रममा हाम्रो अझै बाँकी छ मायाको चिनो हस्तान्तरणको क्रम बाँकी नै छ। माननीयज्यूहरूलाई हामीले मायाको चिनो र अरू क्रमहरूलाई छुट्याउनको लागि मात्र गरेका हौँ। यो महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले एउटा फोटो सेसनलाई व्यवस्थित गरौँ सुरक्षासँग समन्वय गरेर एक क्लिकका लागि र स्मरणीय पनि हो किनकि गोदावरी नगरपालिकाको 6औं वार्षिक उत्सव तथा भवन उद्घाटन कार्यक्रम र हामीले 6औं स्थापना दिवससँगै यो महत्त्वपूर्ण कार्यक्रम अगाडि बढाएका छौँ। हाम्रा सांस्कृतिक कार्यक्रमहरू बाँकी छन् र मायाको चिनो हस्तान्तरण पनि बाँकी नै रहेको छ। अहिले समय व्यवस्थापनको लागि मात्रै हामीले छुट्याएका छौँ। एउटा फोटो अति छिटो गरौँ, यो फोटो सक्ने बित्तिकै हामी अरू कार्यमा लाग्नेछौँ। यो फोटो सेसन चलिरहेको छ। हाम्रो गोदावरीको गीत पनि रहेको छ, वशिष्ठ अधिकारीले लेख्नु भएको, त्यसलाई पृष्ठभूमिमा गीत बजाउँदै गर्नु होला। हामी एउटा संयुक्त फोटो अगाडि बढाइरहेका छौँ र सँगै म मायाको चिनो पनि लिएर आउनेछु। म अतिथिगणहरूलाई कार्यक्रममा रहिदिन अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। अब हामी प्रमुख अतिथिज्यूलाई विदाई गर्ने क्रममा रहेका छौँ। हामी मायाको चिन्हलाई पनि सँगै लिएर जाउँला। अहिले मायाको चिन्ह ग्रहणको लागि म सङ्घीय सांसद माननीय नवराज सिलवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मेयरज्यूबाट मायाको चिन्ह हस्तान्तरणको क्रममा हामीले जोडिरहेका छौँ। त्यसै गरी पूर्व राज्यमन्त्री उदय शमशेर राणाज्यू मायाको चिन्ह ग्रहणार्थ रहिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म मायाको चिन्ह ग्रहणका लागि नेपाली कांग्रेस संसदीय दलका नेता बागमती प्रदेश माननीय इन्द्र बानियाज्यू यहाँलाई मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी
सम्माननीय प्रधानमन्त्री कार्यक्रमको प्रमुख अतिथि जाने क्रममा हुनुहुन्छ। जोरदार ताली बजाएर उहाँलाई हार्दिक धन्यवाद दिनको लागि अनुरोध गर्न चाहन्छु। वज्रबाराई माइकी जय होस्। यहाँहरू सबैको कल्याणका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवादका साथ हामी प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यूलाई अहिले विदाई गर्न गइरहेका छौँ। उहाँको विदाई पश्चात मायाको चिनो कार्यक्रम रहेको हुनाले मञ्चमा रहनुभएका अतिथिगणहरूलाई विदाई पश्चात म प्रदेश माननीयजीहरू स्थानीयताका प्रमुखजीहरूलाई मञ्चमा आइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। यति बेला हामी प्रमुख अतिथिको विदाई कार्यक्रममा रहेको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। स्वर्गसरी गोदावरी पर्यटनको ठाउँ, स्वर्गसरी गोदावरी पर्यटनको ठाउँ, हामी मिले हाम्रो नगर सुन्दर बनाऊ, हामी मायाको चिनो हस्तान्तरणको क्रम जारी नै रहनेछ, प्रतीक्षा गरिदिनु होला। उपमेयरज्यूबाट राष्ट्रिय अनुसन्धानका प्रमुखज्यूलाई हामी मायाको चिनो हस्तान्तरण गर्दैछौँ। वन अधिकारीज्यू हस्तान्तरणको क्रममा हुनुहुन्छ। थेचो जात्रा हाम्रो 12 वर्षे मेला, नृत्यको लागि रेडी गरिदिनु होला। हाम्रो कार्यक्रम बाँकी नै छ। गोदावरी नगरपालिका कार्यक्रम सफलतापूर्वक अगाडि बढिरहेको छ। हामी मायाको चिन्हहरू हस्तान्तरण गर्ने क्रममा पनि रहिरहेका छौँ। एकैछिन बसिदिनु होला। हाम्रो नृत्यको कलाकार साथीहरू यता अगाडि आइदिनु होला र हामी मायाको चिन्हलाई म फेरि नाम उच्चारण गर्दै जानेछु। यहाँहरू आएर मायाको चिन्ह पनि ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो नगर प्रमुखज्यू यति बेला प्रमुख अतिथिलाई विदाईमा गइरहनु भएको छ। र म आदरणीय नगर प्रमुख गजेन्द्र महर्जनज्यूलाई मञ्चमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रा अतिथिगणहरूलाई हामी मायाको चिन्हको थप केही व्यवस्थापन गर्न गइरहेका छौँ। वज्रबाराई चम्पापुर सोधबराही नाम, वज्रबाराई चम्पापुर सोधबराही नाम। अब नृत्य पनि अगाडि बढ्नेछ। अहिले हाम्रो मायाका चिनाका कार्यक्रमहरू हस्तान्तरणको कार्यक्रम पनि रहनेछन्। हाम्रा कार्यपालिकाका बोर्डका वडाध्यक्षहरू कार्यपालिका सदस्यज्यूहरूलाई म मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। सबै वडाका प्रतिनिधिज्यूहरूलाई अब मायाको चिन्ह हस्तान्तरणको लागि हामी लागिरहेका छौँ। यति बेला गजेन्द्र महर्जनज्यूले मायाका भावका साथ यति बेला चिरीबाबु महर्जनज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसै गरी सशस्त्र प्रहरीका प्रमुख श्री विकास घिमिरेज्यूलाई म मायाका साथ मायाको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सरलाई हामीले पछि आसन ग्रहण गरायौँ। अब म अन्य अतिथि आसन ग्रहणका लागि पनि म त्यसै गरी बागमती गाउँपालिका अध्यक्ष श्री वीरबहादुर लोप्चनज्यूलाई मायाको चिन्ह ग्रहणका लागि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार धर्मेन्द्र चौहाङज्यूलाई मायाको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई मैले अघि नै भन्नु पर्थ्यो खाजाको व्यवस्थापन गरिएको छ। खाजा ग्रहण गरेर मात्रै जान यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला बागमती गाउँपालिका अध्यक्ष वीरबहादुर लोप्चनज्यू मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। म बागमती प्रदेश सदस्य माननीय चेतनाथ सञ्जेलज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी म मायाको चिन्हको लागि मञ्चमा आमन्त्रण गर्न गइरहेको छु। आइदिनु होला। बागमती प्रदेश सभा सदस्य माननीय चेतनाथ सञ्जेलज्यू, बागमती प्रदेश सभा सदस्य माननीय राजकाजी महर्जनज्यू, जिल्ला समन्वय समितिका सभापति श्री अमरबहादुर खड्काज्यू, यसै गरी प्रमुख जिल्ला अधिकारी श्री घनश्याम उपाध्यायज्यू, नेपाली कङ्ग्रेसका जिल्ला सभापति श्री जितेन्द्र कुमार श्रेष्ठज्यू, माओवादी केन्द्रका जिल्ला अध्यक्ष शिव कटेलज्यू, नेकपा एमालेका जिल्ला अध्यक्ष श्री पुरुषोत्तम आचार्यज्यू, त्यसै गरी वरिष्ठ प्रहरी उपरीक्षक श्री यज्ञ विनोद पोखरेलज्यू र मैले सेड्युलमा अघि नै भन्नु पर्थ्यो माननीय संविधान सभा सदस्य रामकृष्ण चित्रकारज्यू मायाको चिन्ह ग्रहणका लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय खेलकुद परिषदका पूर्व कोषाध्यक्ष समाजसेवी श्री मीनकृष्ण महर्जनज्यू, यहाँलाई मायाको चिन्ह ग्रहणार्थ अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी आदरणीय टियु सिनेटर तथा पब्लिक क्याम्पसका केन्द्रीय अध्यक्ष श्री शिवराज सञ्जेलज्यू मायाको चिन्ह ग्रहणार्थ मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु। जल जङ्गल जडीबुटी वनस्पति उद्यान जल जङ्गल जडीबुटी वनस्पति उद्यान स्वर्गसरी गोदावरी पर्यटनको ठाउँ स्वर्गसरी गोदावरी पर्यटनको ठाउँ। महानगरी प्रहरी वृत्त चापागाउँबाट सुरक्षाको क्षेत्रमा अत्यन्तै कार्य सम्पादनमा राम्रो भूमिका निर्वाह गर्नुहुने आदरणीय प्रमुख डीएसपी श्री द्वारिका प्रसाद घिमिरेज्यू, यहाँलाई मेयर साहबको हातबाट हामी मायाको चिन्ह हस्तान्तरण गर्न गइरहेका छौँ। ग्रहणार्थ मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। छैबथेचो जात्रा हाम्रो 12 वर्षे मेला छैबथेचो जात्रा हाम्रो 12 वर्षे मेला पहरी दनुवारको पहिचान अन्त कहाँ होला। नेपाली कांग्रेसका जिल्ला सभापति चेन्द्र श्रेष्ठज्यू, यहाँलाई मायाको चिन्ह ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्च आएर ग्रहण गरिदिनु होला। सत्यनारायण महर्जनज्यू, यहाँलाई मायाको चिन्ह ग्रहणार्थ मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खाजा छुट्ला है, मैले भन्नै बिर्सेछु। खाजा पनि छ हामीसँग। खाजा खाएर मात्रै जानु होला, यत्रो जेल बस्नु भएको छ। धैर्यताका साथ सँगसँगै खाजा खाएर मात्र निक्लिदिनु होला। हामी केही मायाका चिन्हहरू अहिले हस्तान्तरण गरिरहेका छौँ। शङ्खो छम्पी माइतीले स्वरधाम वज्र बाराई चम्पापुर सोध बराही नाम वज्र बाराई चम्पापुर अहिले हाम्रा केही अतिथिगणहरूलाई मायाको चिन्ह बाँड्ने क्रममा छौँ। अघि हामीले छोटो समय व्यवस्थापनलाई मिलाउनको लागि अगाडि बढेका थियौँ। नृत्यको टोली पनि बाँकी छ, नृत्य पनि गर्दै गर्नु होला। खाजा खाँदै हामी नृत्यमा पनि सहभागी हुन्छौँ। फुलचोकीको शिर बागमतीको तीर फुलचोकीको शिर बागमतीको तीर फुलै राम्रो गोदावरी वन पाखा भिर फुलै राम्रो गोदावरी वन पाखा भिर गोदावरी फुल हाम्रो शिरमा सजाऊ गोदावरी आदरणीय विषयगत शाखाका प्रमुखजीहरू पनि फोटो सेसनको लागि अगाडि आइदिनु होला। हाम्रो नगर सुन्दर बनाऊ हामी मिले हाम्रो नगर सुन्दर बनाऊ। मलाई जानकारी प्राप्त भयो 1 नम्बर वडा अध्यक्षज्यूलाई अघि केही प्राविधिक समस्या आइपर्यो भन्ने जानकारी प्राप्त भएको छ, माफ गर्नुहोला। अब हामी मेयर साहबको हातबाट यहाँलाई सम्मान गर्नेछौँ। जानकारी प्राप्त भए यहाँ हामीलाई स्टेजमा अरू केही मायाको चिन्ह र सुरक्षाको क्षेत्रमा मैले गर्नुपर्ने केही कामहरू बारेमा छ भने स्टेजमा आएर जानकारी दिनु होला र खाजामा पनि सहभागी भइदिनु होला। बागमतीको तीर फुलै राम्रो गोदावरी वन पाखा भिर फुलै राम्रो गोदावरी वन पाखा भिर गोदावरी फुल हाम्रो शिरमा सजाऊ गोदावरी फुल हाम्रो शिरमा सजाऊ हामी मिले हाम्रो नगर सुन्दर बनाऊ हामी मिले हाम्रो नगर सुन्दर बनाऊ। 1 नम्बर वडा अध्यक्षको प्रमाणपत्र मञ्चमा ल्याइदिनु होला उहाँलाई। देवी चौरको देउराली गोदाम चौरको मैदान देवी चौरको देउराली गोदाम चौरको मैदान जल जङ्गल जडीबुटी वनस्पति उद्यान जल जङ्गल जडीबुटी वनस्पति उद्यान स्वर्गसरी गोदावरी अब पालो विषयगत शाखा प्रमुखजीहरूको, कृपया मञ्चमा संयुक्त फोटो सेसनको लागि विषयगत शाखा प्रमुखजीहरू आइदिनु होला। हामी मिले हाम्रो नगर
र ओडा अध्यक्ष, ओडा सदस्य, कार्यपालिका सदस्य तपाईँ सम्पूर्ण मञ्चमा आइदिनु होला। 5 वर्ष कार्यकाल पुरा भएको अवसर, स्थानीय तहको निर्वाचन घोषणा भइसकेको अवस्थामा यहाँहरूको यो संयुक्त रूपमाको फोटो सेसन अत्यन्तै महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास हामीलाई छ। तपाईँ सम्पूर्ण ओडा अध्यक्ष, ओडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू अगाडि आइदिनको लागि र विषयगत शाखाका प्रमुखज्यूहरूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध छ। पहिचान अन्त कहाँ होला, पहरी दनुवारको पहिचान अन्त कहाँ होला, रीति संस्कृति मिली जोगाऊ, रीति संस्कृति मिली जोगाऊ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ, हामी मिली खाजामा पनि सक्रिय रूपमा लागिदिनु होला। गोदावरी नगरपालिकाको 6औं वार्षिक उत्सव भव्यताका साथ सम्पन्नको नजिक रहेको छ। सञ्चारका माध्यमबाट भूमिका खेल्नुहुने सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकारजीहरू, प्राविधिक फाँटमा रहेर साथ दिनुहुने सबै प्राविधिक मित्रहरू, सबै फोटोग्राफर, भिडियोग्राफर सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। गोदावरी नगरपालिकाको यो ऐतिहासिक कार्यक्रममा यहाँहरूले सकारात्मक ढङ्गबाट दिनुभएको साथका लागि र कुनै सङ्घ संस्थाहरूमाथि हामीले नाम उच्चारण गर्न भुलेका रहेछौँ भने आयोजक क्षमा प्रार्थी छ। तिलेश्वर धाम, वज्र बाराई चम्पापुर सोध बराही नाम, वज्र बाराई चम्पापुर श्वेत बराही नाम, टीका भैरव सन्तानेश्वर पूजनीय ठाउँ, टीका भैरव सन्तानेश्वर पूजनीय ठाउँ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ, फुलचोकीको शिर बागमतीको तीर, फुलचोकीको शिर बागमतीको तीर, फुलै राम्रो गोदावरी बन 11 नम्बर वडा अध्यक्षज्यू माथि राम्रो फोटोमा गोदावरी बन पाखा भिर, गोदावरी फुल आइदिनु होला। एउटा स्मरणका लागि पनि काम लाग्छ, आइदिनु प्लिज। वडा अध्यक्षज्यूहरूको सबैजनाको हुन्छ, फेरि सबै वडाका वडा अध्यक्षज्यूहरू, विषयगत शाखाका प्रमुखज्यूहरूलाई पनि मैले आमन्त्रण गरिरहेको छु। हस्, धन्यवाद। अब माथि नै रहिदिनु होला अध्यक्षज्यूहरू। अब हाम्रो अलिकति मायाको चिनो पछि एउटा नृत्य पनि रहेको छ, त्यो नृत्यको लागि पनि यहाँहरू फुलचोकीको शिर बागमतीको तीर, फुलचोकीको शिर बागमतीको तीर, फुलै राम्रो गोदावरी ल। अब फुलै राम्रो गोदावरी बन पाखा भिर, गोदावरी फुल हाम्रो शिरमा सजाऊ, गोदावरी फुल हाम्रो शिरमा सजाऊ, धन्यवाद नवराज सर। यो अत्यन्तै व्यस्तताको बावजुद तपाईँले यो कार्यक्रम सञ्चालन गरिदिनु भयो। अन्त्यमा यो कार्यक्रम सफलतापूर्वक सञ्चालन गरिदिनु भयो कोमा धन्यवाद प्रदान गर्दै उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन आदरणीय नगर प्रमुख गजेन्द्र महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो ऐतिहासिक दिनमा मेरो साथबाट हाम्रो यस कार्यक्रम सञ्चालक श्री नवराज सञ्जेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुँदैछ। सब हाम्रो दर्शक वृन्दहरूले ताली बजाइदिनु होला र सम्पूर्ण सहभागी कर्मचारी साथीहरू, सम्पूर्ण वडा सदस्यहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, खाजाको लागि यो हाम्रो यो अन्डरग्राउन्डमा खाजाको व्यवस्थापन गरेका छौँ। सम्पूर्ण महानुभावहरू त्यहाँ गएर खाजा लिएर मात्र यहाँबाट जानु होला भन्ने हार्दिक अनुरोध गर्दछौँ। थ्याङ्क यू सो मच। योङ इनर्जेटिक एन्ड डाइनामिक प्रमुख प्रशासकीय अधिकृत प्रवीण कोइरालाज्यूलाई हार्दिक धन्यवाद छ। त्यसै गरी कार्यक्रमका संयोजक मिलन सिलवाललाई पनि हार्दिक धन्यवाद छ। मेयरज्यू मार्फत सम्पूर्ण उपप्रमुख लगायत सबै जनप्रतिनिधिहरू र प्रमुख प्रशासकीय अधिकृत प्रवीण कोइराला सम्पूर्ण कर्मचारीज्यूहरूमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण अवसरमा पहिलो पटकको कार्यक्रम पनि मैले चलाउने अवसर पाएको थिएँ। पहिलो घोषणा हुने बित्तिकैको कार्यक्रम
र 6औं वर्षको कार्यक्रमलाई पनि चलाउने अवसर प्राप्त गर्न दिनुभयो। म सिङ्गो कार्यपालिका बोर्डलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँलाई खाजामा सहभागी हुन अनुरोध गर्न चाहन्छु र अब हामी नृत्यलाई साथ दिन गइरहेका छौँ। यसैगरी म मायाको चिनो ग्रहणका लागि आदरणीय नृत्य निर्देशक प्रदीप रमण सिंह डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। मेयरज्यूबाट उहाँलाई हामी मायाको चिनो हस्तान्तरण गर्न गइरहेका छौँ। कला संस्कृतिको सम्मानार्थ र यसपछि हाम्रो धिमे डान्स रहेको छ। कलाकारहरू मञ्चमा आउँदै रहनु भएको छ। यहाँहरूलाई म जोरदार तालिका साथ स्वागत गर्दै अहिले नृत्य निर्देशकलाई हामीले मायाको चिन्ह हस्तान्तरण गर्न गइरहेका छौँ। हार्दिक धन्यवाद छ। 6औं वार्षिक उत्सव सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ। हाम्रो प्रशासकीय भवन पनि उद्घाटन भयो। अब हाम्रो काम भनेको राम्रा राम्रा कामहरू गरेर देखाउन बाँकी रहेको छ। भवन चिटिक्क परे जस्तै काम पनि चिटिक्क गर्ने प्रतिबद्धताका साथ तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अब हाम्रो धर्मेन्द्र सेवाङज्यूले यसपछि आफ्नो प्रस्तुति राख्नुहुनेछ। कलाकारहरूलाई पनि स्वागत गर्दै कार्यक्रम सञ्चालनको लागि जिम्मेवारी दिनुभएकोमा म पुनः एकपटक तपाईँ सम्पूर्ण कार्यपालिका बोर्डलाई हार्दिक धन्यवाद, कर्मचारीहरू सबैलाई हार्दिक धन्यवादका साथ नवराज सञ्जेल बिदा हुन्छु। नमस्ते।
छम्ती माइतीले स्वर धाम शङ्खो छम्ती माइतीले स्वर धाम वज्र बाराई चम्पापुर सोध बराही नाम वज्र बाराई चम्पापुर श्वेत बराही नाम टीका भैरव सन्तानेश्वर पूजनीय ठाउँ नेपालको मानचित्रमा काठमाडौँ उपत्यकाको ललितपुरको लालित्यमा हिस्सेदारी छ गोदावरीको। गोदावरी फूलको पत्र झैँ विभक्त यसको प्राग इतिहास र पौराणिक विशेषताहरू मानव विकास र सभ्यताका लागि सदा सर्वदा केन्द्रबिन्दु बन्यो। भौगर्भिक तथा पुरातात्विक प्रमाणहरूले यहाँको परिचय थप्दै लग्यो। पुरानो नेवार बस्ती, जीवन्त कला संस्कृति, खुला आकाशसँगै प्रतिस्पर्धा गर्न तम्सिएका यहाँका पाटनहरू अनि आफ्नै अघिल्तिरको मनमोहक दृश्यले नतमस्तक भई मुस्कुराइरहेका अग्ला पहाडहरू। साँच्चै यहाँ आनन्द नै आनन्दको अवसर प्राप्त हुन्छ। वास्तवमा यो देवभूमि जस्तै अलौकिक नै छ। यो ऐतिहासिक नगरीले 2073 फागुन 27 गते राजनीतिक र प्रशासनिक मान्यता प्राप्त गर्यो, जस अनुसार यस नगरमा 14वटा वडा कायम गरिएको छ। यस नगरपालिकाको पूर्वमा काभ्रे, पश्चिममा काठमाडौँको दक्षिणकाली र मकवानपुर जिल्ला र उत्तरमा ललितपुर महानगरपालिका र दक्षिणमा कोन्जोसोम र बागमती गाउँपालिका पर्दछन्। नेपालमा सङ्घात्मक व्यवस्थाको थालनीसँगै नवीनतम विचार र कार्ययोजना सहित जनप्रतिनिधिको आगमन भयो। नगर प्रमुख गजेन्द्र महर्जनको नेतृत्वमा गौरवका साथ उभियो। करिब 5 वर्षको अवधिमा जनताको नजिकको सरकारका रूपमा स्थानीयले विकास र परिवर्तनका दृश्यहरू देखे। प्रशासनिक नेतृत्वमा रहेका स्थानीय निकाय जननिर्वाचित प्रतिनिधिले बागडोर सम्हालेपछि सुशासन र समृद्धिको प्रशस्त योजना अगाडि सारिए। चुनौतीकै चाङमा यसका पृष्ठभूमि तयार हुँदै गए। अन्ततः विकासका विषयले प्राथमिकता पाए। खासमा काठमाडौँ उपत्यका र सम्पदाका बीच अद्वितीय सम्बन्ध छ। घर घरमा मन्दिर र चोक चोकमा देवालय यहाँको समुदायलाई जोड्ने कसी र संस्कृतिको सार मानिन्छ। वडा नम्बर 1 मा ढुङ्गा साँगु 108 धारा धार्मिक क्षेत्रको रूपमा विकास गर्ने योजना अघि बढ्यो। दुईमा बिशङ्खु नारायण मन्दिर र मनोकामना मन्दिर, तीनमा गोदावरी कुण्ड र लामकुण्ड तथा पार्क, चारमा तपेश्वर धाम, 5 मा तिलेश्वर धाम, र 6 मा टीका भैरव तथा देवस्थान निर्माणको कार्यलाई नगरले विशेष प्राथमिकतामा राख्यो। 9 को छम्पी देवी मन्दिर निर्माण तथा मर्मतको कार्यले गति लियो।
गोदावरी नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रममा प्रमुख धार्मिक क्षेत्रकै रूपमा वडा नम्बर 10 को राधा सर्वेश्वर धाम, पौराणिक महिमाले शोभायमान 11 को वज्रबाराही मन्दिर, उक्त परिसरको वज्रबाराही सरस्वती मन्दिर निर्माण तथा भौतिक संरचना विस्तारले सम्पदा संरक्षण र धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुगेको छ। सांस्कृतिक सम्पदाको रूपमा रहेको प्याङगाउँ गेट तथा गुठी भवन निर्माण पनि सँगसँगै अघि बढेको छ। वडा नम्बर 12 मा रहेको ढल्केश्वर मन्दिर, नवदुर्गा मन्दिरसँगै गुठीले आफ्नो मुहार फेर्दैछन् भने वडा नम्बर 13 मा रहेको सन्तानेश्वर मन्दिर सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूका लागि आस्थाको केन्द्रका रूपमा चिर परिचित छ। निसन्तान दम्पति सन्तान प्राप्तिको मनोकामना सहित देश विदेशबाट यहाँ आइपुग्छन् र चमत्कारिक परिवर्तनले पुलकित हुन्छन्। वडा नम्बर 14 को श्वेत बाराही अमूल्य सांस्कृतिक निधिका रूपमा नगरका योजनामा समेटिएको छ। यससँगै रैथाने वेशभूषा, भाषा, नाच, बाजागाजा आदिको संरक्षणमा पनि नगरको नजर परेको छ। गोदावरी र पर्यटन